मान्छेले मोटामोटी तीन कुरालाई बुझ्नै पर्ने हुन्छ। त्यो तीन कुरा भनेको शरीर, मन र आत्माका कुरा। त्यही तीन कुरा भित्र अन्य सबै कुरा अन्तर्भूत अवस्थामा रहन्छ। पुनः एकपल्ट उसँग शरीर छ, ऊ शरीर होइन, तैपनि फोटो खिचाएर म भनेर देखाउँछ। जसरी हामीसँग मोटर बाइक होला, यहाँ माथि पनि छ, साथीहरू मोटरसाइकलमा आउनुभयो, कोही गाडीमा आउँछन्। यी मेरो गाडी भनेर चिनाउनु त ठिकै हो, हेर हेर म भनेर देखाएर यस्तै हाँसो उठ्छ। कारलाई देखाएर हेर हेर म कस्तो छ, त्यो त कार, त मेरो यार हो, तेरो कुरा बेकार हो। किन भन्नाले यो कार हो, त मेरो यार। त्यसैले मेरा मित्रहरू, यो हामीले जुन पाएका शरीर छ त्यसलाई म भनेर मुख देखाउँछौ नि, कहाँ छ? यो म होइन, यो मेरो मोटर बाइक। मैले चढ्ने वाहन। दुर्भाग्य हाम्रो यो छ, यसैलाई म भन्छु, यो त बिग्रिन्छ, नष्ट हुन्छ, समाप्त हुन्छ, नाशवान छ, फेर्न मिल्छ। त्यसैले यो शरीर, यसलाई मोटरसाइकल सम्झनुहोस्। अब तपाईँको शरीर भएकै छ भने ट्रकै सम्झनुहोस् है। साह्रै मरण च्यासे छ भने साइकल ठान्नुहोस्। कोही कोही चेप्टो परेको हुन्छ, छोटा मोटा भन्छ नि, छोटा पनि मोटा पनि, त्यसमा टेम्पो सम्झनुहोस्। तर यो हाम्रो वाहन शरीर म होइन, यसको मालिक वास्तविक म, त्यही आत्मतत्त्व। बीचमा ड्राइभर आउँछ, फेरि यसलाई हाँक्ने, त्यो ड्राइभरलाई नै मन भन्छ। मन भनेको ड्राइभर, जसले यो टेम्पोलाई, यो ट्याक्सीलाई, यो ट्रकलाई हाँक्ने गर्छ। त्यो ड्राइभर पनि म होइन, त्यो ड्राइभरको मालिक जसले ड्राइभरलाई फेर्ने काम गर्छ। हिजोसम्म म भौतिकवादी, आजबाट अध्यात्मवादी। के फेरेको भने केही पनि छैन, मन फेरेको। मन अर्थात् ड्राइभर फेरेको। हिजोसम्म म नास्तिक, आज आस्तिक। म भनेको को हो? मन। यो ड्राइभरलाई फेर्दै गर्छ। त्यसकारण मन ड्राइभर मात्रै। त्यसकारण योसँग धेरै संगत गर्नु, किन भन्नाले यो कहाँ पुग्छ थाहा नै। त्यसैले मैले पुरानो एउटा आह्वान भनेको थिएँ यहाँ, ड्राइभर लाइफ इज गोल्डन लाइफ, वेयर टर्निङ देयर देयर वाइफ। वन्स मोर भन्नु। म सुन्छु तपाईँका मनका आवाज, आत्माका पुकारहरू भन्छ नि। आत्माले त पुकार्दैन, मनकै आवाज। ड्राइभर लाइफ इज गोल्डन लाइफ, वेयर टर्निङ देयर देयर वाइफ। त्यसैले यो अलिक बदमास छ। योभन्दा बदमास संसारमा यही मात्र छ, किनकि योसँग कसैको तुलनै हुँदैन। क्यानट बी कम्पेयर्ड। यसलाई तुलना गर्न सक्दैन।
मैले अघि भने वेयर टर्निङ देयर वाइफ दुरुस्त त्यही काम गर्छन् मन। त्यसैले एउटा अङ्ग्रेजीमा भनाइ छ, यु आर वाट यु लिसन टु। तिमी त्यही भन्छौ जे सुन्छौ। किन इम्याजिन, हामी जे सुन्छौँ भन्छौँ त्यही। अहिले हामीलाई कसैले आएर कुनै नभएको कुरा लगाइदियो भने त्यसमाथि विश्वास भयो भने हामीले त्यस्तै एक्टिङ गर्न थाल्छौँ। त्यो पुरानो पञ्चतन्त्रको कथा छ जहाँ बाहुन बाजेले खसी नै बोकेर आउनु भएको थियो, तर धुर्तहरूले कुकुर बोकेर आउनु भयो बाजे। एउटाले भन्दा त विश्वास गरिनुहुन्छ, ए कहाँ कुकुर हुनु मरा पागल बाहुन, गाली गरेर अगाडि हिँडेथ्यो। अर्कोले टाढैबाट नमस्कार बाजे, यो के कुकुर बोकेर आउनु भयो। बाजे टाढैबाट थुर्र काम्न थाल्यो, साँच्चै कुकुर पो हो कि। अघिको मान्छेले भन्दा उनलाई विश्वास लागेको थियो, किन भन्नाले कोही कोही खुस्किया मान्छे भेटिन्छ। एउटाले भन्दा उही खुस्किएको लाग्छ, दुईवटाले भन्दा आफै खुस्किएको। दिस इज योर माइन्ड। तपाईलाई कसैले खत्तम त भन्दाखेरि त खत्तम मरा भन्छ, अर्कोले आएर यार त खत्तम देखिछस् भनेपछि अनि शङ्का लाग्छ। अब आँट हुँदैन तै खत्तम भन्ने। घर जाँदा जाँदा आमा बाबाले पनि के हुलिया बनाएर आएको, खत्तम भइसक्यो क्या भने हो त नि भनेर त्यही लड्नु बिर्सेछु। म बिरामी भएँ, त्यतिन्जेलसम्म बिरामी भइसक्यो। किनकि धेरैले उनलाई सुनायो, तिमी खत्तम, तिमी खत्तम, तिमी खत्तम। इट इज इनफ टु बी खत्तम। सुनिएको हुन्छ, केही गर्नु पर्दैन। साह्रै खत्तम अनुहारलाई पनि कुनै तरुणी र तरुणले चाहिँ भनिदिएको होइन, त त साह्रै राम्रै छ हेर भनेको होइन। दुई चारजनाले भनेपछि हो बा जस्तो पनि लाग्छ। तपाईँलाई लाग्छ कि तपाईँ सुन्दर हुनुहुन्छ या कुरूप हुनुहुन्छ, यो पक्का हो होइन, यो त अरूले भनेको कुरा होइन। तपाईँलाई धेरैले त साह्रै राम्रो भनेको छ भने तपाईँ के मान्नुहुन्छ, म त राम्रै छु। किन, के प्रमाण? धेरैले भनेको छ। तपाईँ राम्रो छ कि छैन थाहा छैन, तर प्रमाण धेरैले भनेको, यो पनि कुरा भयो श्रीमान। कुरो मिलेन यार। ए त खत्तम छस्, कुरूप छस्, के अनुहार, ताल बेतालको मान्छे विश्वास हुन्छ। किनकि धेरैले भनिसक्यो त्यो त राम्रो छैन, त राम्रो छैन, कहिले पनि केही गरेर खाला जस्तो छैन, धेरैले भनिसक्यो। अब हाम्रो मनले मानिसक्यो, ए म ठिकैको मान्छे, म धेरैले। के प्रमाण यार त खत्तम भनेको? खत्तमको प्रमाण चाहियो, 1 दर्जन भेटाइदिन्छु। रामबहादुरले मलाई खत्तम भन्छ, श्यामबहादुरले भनेकै हो, हरिमायाले छोडेकै होइन। अब खत्तम भन्ने बडो लाग्नु थाल्छ मान्छे। खत्तम भएको कारणले होइन, मनले मानेको कारण। बिकज यु हेभ लिसन। अहिले पनि म भन्छु, तपाईँहरू मध्ये साह्रै अनुहारमा गर्व भएकाहरू कोही हुनुहुन्छ होला कि म सुन्दर छु, म ह्यान्डसम छु, पक्का छ? के प्रमाण छ तपाईँलाई ह्यान्डसम? सबैले त्यस्तै भन्छन् हो, त्यसकारण त्यो प्रमाण होइन, त्यो त अरूका कुराहरू। कतिले लाग्छ नि मेरो अनुहार त खत्तम छ, पक्का छ? छैन। किन? अरूले भनेको होइन यो। अरूले भनेको आधारमा हामीले के मान्यौँ? म त खत्तम छु। अरूले भनेको आधारमा के मान्यौँ? म त राम्री छु, राम्रो छु, आफ्नै स्टाइल। त्यसकारण हामी राम्रो छौँ कि राम्रो छैनौँ, यो जम्मै कुरा हामीले अरूबाट टिप्छौँ। इट इज नट रियालिटी। सत्य भनेको सापेक्ष हुन्छ। ट्रुथ इज रिलेटिभ, अलवेज रिलेटिभ। जहिले पनि सापेक्ष हुन्छ। त्यसकारण तपाईँ राम्रो हुनु र नराम्रो हुनु तपाईँको शरीरको बनावटको कारणले हुँदैन मित्र, अरूले भनिदिनुपर्छ। अरूले भनेपछि मात्रै तपाईँले मान्ने। कल्पना गर्नुहोस्, अफ्रिका
ढुङ्गामा रहने मान्छेहरू ओठ यत्रा यत्रा बाक्ला बाक्लाहरू है, नाक यस्ता चेप्टा चेप्टाहरू, भर्खरै मात्रै ढुङ्गाले छ्याम्मा हानेको जस्तो लाग्छ। अनि कालो न कालो, यस्तो मान्छे पनि राम्री होलान् र राम्रा होलान् जस्तो लाग्छ नि हामी। तर उनीहरूमा पनि ब्ल्याक ब्युटिजहरू थुप्रै छ। त्यो पनि साँच्चै राम्रो भएकोले होइन, भनिदिएको। भनिदिएको भरमा उनीहरू पनि। त्यसकारण कसैलाई आफू राम्रो र राम्री भएकोमा गर्व छ भने यो तपाईँको गर्व धेरै दिन टिक्दैन, किनकि यथार्थ होइन त्यो, यो अरूको शब्द। यु आर वाट यु लिसन टु। तिमी त्यही हो जे तिमी सुन्छौ। यो ड्राइभर मोरको कुरा गर्दैछु, आत्माको कुरा गर्दैछु। हालत ड्राइभरको त्यस्तै छ। त्यसकारण ड्राइभर फेरिन्छ, जसरी गाडीमा ड्राइभर फेरिन्छ त्यस्तै यो जीवनमा पनि मन फेरिरहन्छ। त्यो बाहुन बाजेले हुँदै होइन यो कुकुरै होइन यो खसी नै हो भने का थिए एकजना मान्छेलाई, दोस्रो मान्छेलाई भन्न गाह्रो भयो। तेस्रो मान्छे टाढैबाट बाजे भन्न साथ उसले बोकालाई फुट्ट फाल्यो। ए बाजे कुकुरलाई किन फाल्नु भयो? त्यही हो, पछि पछि लागेको छ अघिदेखि। अब डराइसक्यो, अब उनलाई आँट छैन यो चाहिँ कुकुर होइन भन्न, किनकि एकजनाले भनेको हो र कुरा, तीनजनाले कुकुर भनिसक्यो। अब ऊ डराइ डराइ अझै उसलाई शङ्का लागेछ, ऊ कुकुर होइन, खसी जस्तो आकार छ। त्यसकारण डराइ डराइ सोध्छन् होइन यो कुकुर हो कि खसी हो भाइ? हेर्दा त कस्तो लाग्दैन यो खसी जस्तै? बाजे हजुरलाई थाहा छैन, संसारमा दुरुस्त खसी जस्ता कुकुर पनि छन् क्या। त्यही जातको कुकुर पर्यो। किनकि संसारमा दुरुस्त बाँदर जस्ता मान्छे छन्, मान्छे जस्ता बाँदर छन्। अनुहार कसै कसैको मिल्छ, यसरी हेर्दाखेरि दुरुस्त मान्छे बाँदर, कोही कोही मान्छेले दुरुस्त बाँदर। यस्तै भएको यो भन्छ। मैले अघि मात्रै यो खसी एकजना मान्छेसँग पैसा लिनु थियो, पैसा नदिने हो भने खसी लिएर जान्छु भन्दाखेरि लिएर जा बाजे, त्यस कारण भनेको रहेछ खसी हो। अब शङ्का लाग्यो। जब चौथो धुर त टाढैबाट देख्यो उनले, त्यसपछि त त्यो खसी जो पछि पछि आउँदै थियो ढुङ्गाले हिर्काएर भयो। यताबाट ढुङ्गाले हिर्काएपछि खसी म्या गरेर झाडीमा के घुसेको थियो, धुर्तले लग्यो उसको लागि खसी। सो यो कहानीको सन्देश बडो मार्मिक छ। यु आर वाट यु लिसन टु। तपाईँ खराब मान्छे हो, इट डिपेन्ड्स। कतिजनाले तपाईँलाई खराब हुन्छ त्यसमा निर्भर हुन्छ त्यो। कतिजनाले तपाईँ राम्रो मान्छे हो, इट डिपेन्ड्स कतिजनाले भन्ने हो। धेरैले भन्यो भने राम्रो, जे गरे पनि राम्रो, तर भन्नुपर्छ नि, किनकि हाम्रो मनले मानिदिन्छ। मन ड्राइभर बडो नाजुक छ, सुन्यो कि मनले मानिहाल्छ। त्यसकारण हामीले नकारात्मक कुरा धेरै सुन्यो भने जिन्दगी नकारात्मक हुँदै जान्छ। किनकि सुने कि मान्न थाल्छ। एउटाले सुनाउँदाखेरि शङ्का लाग्छ, दुई चारजनाले सुनाउन थालेपछि यही सत्य। त्यसकारण नाना कुरा सुन्नु पनि पाप, अपराध। साँच्चै भन्ने हो भने हामी आज जे हौँ त्यो धेरैको कुरा सुन्नुको परिणाम। हामी के हौँ के थाहा, तर धेरैको कुरा सुने त्यही अनुसार हामीले आफूलाई प्रस्तुत गरिरहेका हुन्छौँ। ओहो तपाईँले बोल्नुभएको त कस्तो राम्रो भन्छ नि। एकजनाले भन्दाखेरि त विश्वास नलाग्दो होला, दुई चारजनाले भनेपछि म राम्रो बोल्छु, इज कन्फिडेन्ट। किन कसरी थाहा भयो? धेरैले भनिन्छ प्रमाण अरूको। त्यसकारण मान्छे आफू प्रमाण होइन, श्रीमान आफू प्रमाण होइन, उनलाई अरू प्रमाण चाहिन्छ, अरूको कुरा।
त्यसकारण म को हुँ भनेपछि अब कसैले सोध्यो भने तपाईँ को हुनुहुन्छ? म तिम्रै कुरा हो यार भन्दिन। आई डोन्ट नो व्हाट इज मी। मलाई अब शङ्का लाग्न थाल्यो। हिजो अस्ति मलाई आफू अर्कै लागेको थियो, अब त्यो विकासानन्दको कुरा सुनेपछि फेरि अर्कै लाग्न थाल्यो। किन भन्नाले जे सुन्यो त्यही हुन्छ भन्यो। त्यसकारण प्रभाव यो पहिला सुनेको प्रभाव म हुँ कि उनकै कुरा सुनेको प्रभाव हो भन्ने। The more you listen, the more you are confused. Can you imagine? त्यसैले कतिपय धर्म सम्प्रदायले अरूलाई सुन्दैन सुन्नु, हामीले मात्रै सुन्नु भन्छ। किनकि अरूलाई सुन्यो भने त्यो पनि सत्य लाग्छ। त्यसकारण हामीलाई मात्रै सुन्नु, कसैको कुरा सुन्नु नसुन्नु। लभ गर्दा पनि त्यही भन्छ नि, कसैलाई नहेर्नु, मलाई मात्रै हेर्नु, किनकि अरूलाई हेऱ्यो भने त्यो पनि सत्य लाग्छ। ए परमात्माले यो डाहा जस्तो कुरा पनि जोडेर ल्यायो नि हामीसँग। डाहा हुन्छ नि, लभ गरेर बस्नुहोस् है। ओहो, आफू बाहेक अरूलाई हेऱ्यो भने डाहा। कहीं दिन कहीं रात भन्ने सिनेमा 4 पल्ट जति हेऱ्यो होला भागी भागी। विश्वज्योतिमा चलेको थियो। फिल्ममा त अब धेरै याद छैन, तर त्यसको गीत मलाई साह्रै छोयो। तुम्हारे चाहने वाले खुदा की दुनिया में मेरे सिवा भी कोई और हो खुदा न करे। तुम्हारा चाहने वाले खुदा की दुनिया में मेरे सिवा भी कोई और हो खुदा न करे। मलाई तिमी यति मन पर्यो कि अब तिम्रो तारीफ, तुम्हारे तारीफ अगर आईना भी करे मैं उसे तोड़ दूं। यदि ऐनाले पनि तिम्रो तारीफ गर्छ, तिमी त राम्री भने पनि म फुटाइदिन्छु त ऐनालाई भन्छु। किन इमेजिन? यो ईर्ष्या, यो जलन कहाँबाट पैदा हुन्छ? अघि मैले भन्दैछु नि तपाईलाई, यु आर व्हाट यु लिसन टु मात्र होइन, यो मन भनेको बडो नाजुक कुरा। यु आर व्हाट यु सी एज वेल। तपाईँ जे हेर्नुहुन्छ भन्ने त्यही, जे सुन्नुहुन्छ भन्ने त्यही, जे गर्नुहुन्छ भन्ने त्यही। अब आफू को हो थाहा नै छैन। जे सुनिन्छ त्यही त्यही हुन्छ, जे हेरिन्छ त्यही त्यही हुन्छ। त्यसकारण मलाई बाहेक कसैलाई पनि नहेर्नु। हेरे कि ईर्ष्या लाग्छ। किन भन्नाले मलाई हेऱ्यो भने म मात्रै लोग्ने लाग्दो होला, अरूलाई हेऱ्यो भने अरू पनि लाग्न थाल्छ। सवाल त त्यो पो चाहिँ। मलाई हेऱ्यो भने म मात्रै स्वास्नी लाग्दो होला, अरूलाई हेऱ्यो भने अरू पनि लाग्छ। के हो? अनि ईर्ष्या जाग्दैन। त्यसकारण परमात्माले ईर्ष्या पनि बनाइदियो हामीलाई कि धेरै ठाउँमा नहेरेस् है भनेर। जलन मान्छेको अस्तित्व हुँदैन यो मनको कुरा गर्दा। फन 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 पंखा जस्तै घुमेर जे हेऱ्यो त्यही त्यही, जे देख्यो त्यही त्यही, जे सुन्यो त्यही त्यही। ओहो, 100 पल्ट बदलिसक्यो। यसरी ऱ्यापिडली जुन बदलिरहेका छौँ हामी, अनि यो हेऱ्यो कि बदल्ने मान्छे अनि कन्फ्युजन, जति बाँच्यो त्यति कन्फ्युजन। हामी जति बुढो हुँदै जान्छौँ, उमेर बढ्दै जान्छ, त्यति कन्फ्युजन थपिन्छ। किन भन्नाले धेरै सुनिन्छ, उमेर बढ्दै गयो, सुनाइ बढ्दै गयो, उमेर बढ्दै गयो, देखाइ बढ्दै गयो, भगाइ बढ्दै गयो, गराइ बढ्दै गयो। अन्त के हो भेड बढ्छ। Can you imagine? तपाईँ आफै सोच्नुहोस् त, 5 वर्ष अगाडि तपाईँ के हुनुहुन्थ्यो? आफूलाई के ठान्नुहुन्थ्यो? त्यही ठानिरहनु भएको छ अहिले? छैन। 10 वर्ष अगाडि के ठान्नुहुन्थ्यो? अहिले पनि त्यही ठानिरहनु भएको छ? छैन। 10 वर्ष आफ्नो बारेमा खयाल अर्कै थियो, आज खयाल अर्कै छ। 20 वर्ष अगाडि आफ्नो बारेमा जे विचार थियो अहिले त्यही छ, त्यतिकै छैन। बदल्यो। किन बदल्यो? बारम्बार बदल्यो आफ्नो बारेमा विचार। किनकि बारम्बार हामी नयाँ कुरा सुन्छौँ, किनकि बारम्बार हामी नयाँ कुरा देख्छौँ।
अनि जे देख्यो त्यसले हामीलाई हाम्रो मनलाई बदलिराखेको हुन्छ। त्यसैले यु आर व्हाट यु लिसन टु। भनाइको मतलब के त? के यो कुरा न्यू खोजेको हो? न्यू नै खोजे। न्यू माने नयाँ, नयाँ खोजे। मान्छे किन भड्किन्छन् भन्नुको मूल कारणमा यसले व्याख्या के दिन्छ त भन्नाले यु आर व्हाट यु लिसन टु। तपाईँ जे सुन्नुहुन्छ त्यही बन्ने भएको कारणले गर्दा चाहिने मात्रै सुन गाँठको, नचाहिने सुन्यो भने यु विल बी नचाहिने। चाहिने सुन्यो चाहिने भयो, नचाहिने सुन्यो नचाहिने भयो। सेन्सर गर्दैनौँ हामीहरू यार। परमात्माले सबै कुरा खुल्ला दिएको हुन्छ। टोयलेटमा जानुहोस्, गु नै गु देखिन्छ। ओहो गु देखिन्छ यहाँ त भनेर गरेर हेर नि। फेरि पनि म तपाईँहरूलाई एउटा प्रसङ्ग भन्न चाहन्छु। बाटोमा हिँड्दै हुनुहुन्छ, ठ्याक्कै गु कुल्चिन लाग्यो, झट्ट गु देख्यो। अब बडो गम्भीर भएर हेर्ने, वाह गजब भयो नि यार। के गजब भयो? बाटोमा गु। केटाले अघि कि केटी? हलुवा खाएर अघिको कि गुन्द्रुक खाएर? ब्राउन राइस जस्तो नि। रोगीले के सोच्छ? सफल मान्छेको हगाइ हो कि असफल मान्छे? धार्मिकको हो कि वास्तविकको? तपाईँले त्यो गर्नुहुन्छ गर्नुहुन्न पक्का थाहा छ। एज सुन एज तपाईँले त्यो गुलाई देख्नुहुन्छ, सबभर त्यो गु हेर्ने चाहिँ टाइम छोड्नुहुन्छ होइन त? गु देख भेरी बुद्धिमान। त्यति बुद्धि त छ हामी। गु देख्यो कि हामी तुरन्तै त्यसबाट आँखा तर्काउँछौँ। तुरन्तै गु देख्न गु नाक माथि जान्छ। किन भन्नाले त्यसको नाता बडो गहिरो छ। यो नाता जोडिरहने नाता होइन, सेन्सर गर्नु। यो नाता जारी रह्यो भने रोगी हुन्छ मान्छे। त्यसकारण गु देख्यो कि नाक खुट्ट माथि जान्छ, सासै कम। अनि कतिपय मान्छे यस्तो पनि हुन्छन्, अरे यसरी गु हो कि होइन यसरी छ, ए हो रहेछ। त्यतिन्जेल त हामीलाई रोगका कीटाणुहरू सरिसकेको पनि हुन्छ। त्यसकारण परमात्माले, प्रकृतिले हामीलाई सिस्टम के दियो भने जब नेगेटिभ कुरा टक्क देखिन्छ, टक्राउँछ, त्यो बेला हामी अटोमेटिकली त्यसबाट फर्कन्छौँ। भने नि गु भन्नासाथ सास रोकिहाल्छ। नभए ट्राई गर्नुहोस् त, जहाँ जहाँ दिशा हो एक ठाउँ प्राणायाम सुरु। हामी कति होला नि, कति प्राणायाममा विश्वास गर्दैन, उसलाई गु भएको ठाउँमा लग्नुपर्छ। यदि कसैले प्राणायाम गर्ने चाहिँ फुर्सद छैन भने उनलाई त्यहीँबाट हिँडाउनुपर्छ। कहिलेकाहीँ मलाई लाग्छ म यो योगको क्षेत्रमा आउनु पनि सायद त्यही कारणले हो जस्तो लाग्छ। सानोमा म साह्रै बदमासी गर्थेँ। विष्णुमतीको खोलाको किनार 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 निस्कँदै कालीमाटी निस्कन्थेँ, उता माथि चाहिँ बालाजुमा निस्कन्थेँ किनार किनार। अनि त्यो किनारभरि गु भएकै थिएँ, केही हुँदैन थियो त्यो बेला। अहिले सडक बनाएको छ, अलकत्रै अलकत्रा। त्यो बेला कहाँ अलकत्रा?
त्यो बेला गुका चोक्टा जताततै। अनि त्यो गु यति गनाउँ थियो भन्नु पर्दैन। गुले त्यो 40 वर्ष अगाडि गनाउन अहिले पनि छोडे छैन। हामी धेरै बदल्यौँ, त्यो बदले छैन। सास टक्क रोक्नु पर्थ्यो। अहिले मलाई याद छ। यस्तै हिँड्ने गर्थ्यौँ हामी। प्राणायामको शिक्षा मैले मेरा प्राणायामका गुरु को भन्यो भने दत्तात्रेयका 24 गुरु भने जस्तै एउटा गुरु त्यो हुनुभयो। त्यहाँबाट प्राणायाम सुरु भयो। त्यसैले प्रकृतिमा नकारात्मक चिज जो हामीलाई चाहिँ काम लाग्दैन या त्यस्ता चिज जसले हामीलाई बिगार्छ त्योसँग हाम्रो इन्काउन्टर कम हुन्छ। त्यो प्रकृतिले बनाइदिन्छ। नराम्रो कुरा देख्न साथ आँखा हामीले साह्रै नेगेटिभ कुरा देख्छौँ हामी हेर्न हुँदैन। ठ्याक्कै हाल्छ आँखा चिम्लियो। साह्रै खत्तम चिज जस्तै दुर्गन्ध आएर नाक पक्क हुन्छ त्यस्तै चाहिँ साह्रै लाइट साइड आएर छ्याप्पा गर्छ अटोमेटिक। किन भन्नाले नकारात्मक कुरालाई सेन्सर गर्छ। त्यो सेन्सर भएन भने जस्तै लाइट चाहिँ एक ठाउँबाट ब्रिलियन्ट लाइट आइरहेछ के हो भनेर यसरी हेर्न आएको। अब दुर्गन्ध आइरहेछ कहाँबाट आइरहेको छ भनेर सोध्नु पर्छ। जस्तै अब बस्दा बस्दै चाहिँ कसैको चाहिँ वायु निष्कासन के गरेको फोन गर्दैछु कहाँबाट आएको। अतः खोज गर्दा स्रोतसम्म जानु भयो। धोका खानुहुन्छ। अतः हामीले बुझ्नुपर्ने कुरो हामीसँग यो शरीरमा यस्तो सिस्टम छ जो नकारात्मक कुरासँग बच्दै हिँड्नुपर्छ। डोन्ट लुक ब्याड थिङ्स मच। लुक त गर्नै पर्यो तर धेरै हेर्नु हुँदैन। किन भन्नाले बच्नुलाई त लुक गर्नु पर्यो। डोन्ट लिसन टु ब्याड थिङ्स, नेगेटिभ थिङ्स। लिसन त गर्नु पर्यो तर धेरै लिसन गर्नु भएन। त्यसकारण प्रकृतिको नियम के छ त भने नकारात्मक कुरालाई घटाउँदै जाऊ, सेन्सर गर्दै जाऊ, सकारात्मक कुरालाई बढाउँदै जाऊ। सकल पापस्य अकर्ण कुशलस्य उपसम्पदा सचित्त परियोदपनं येतं बुद्धानुशासन। बुद्धले भन्नुभएको यो वचन कि सबै पापहरूलाई नकारात्मक कुराहरूलाई रोक्देऊ र नकारात्मक कुरा मात्रै त भइरहँदैन जिन्दगी, राम्रो पनि भइरहेको। राम्रो कुरालाई त्यसलाई जोगाऊ, खराब कुरालाई रोक। राम्रो कुरा हामीले खोज्नै पर्दैन, त्यो पनि आइरहेको हुन्छ जिन्दगी। किनकि जहाँ राम्रो छ त्यहाँ नराम्रो हुने, किनकि जहाँ राम्रो हुन्छ त्यही नराम्रो हुने हो। त्यसकारण दुवै कुरा हामीसँग जोडेर आएकै छ। त्यसैले हाम्रो काम मात्र नराम्रो कुरालाई घटाउने र राम्रो कुरालाई जोगाइदिने। मैले मनको कुरा गर्दैछु, त्यसकारण मनको सम्बन्ध 5वटा इन्द्रियसँग हुन्छ। यो इन्द्रियले नेगेटिभ कुरालाई टिप्न खोज्यो भने टिप्न त खोज्छ, यसले जहिले पनि टिप्न खोज्छ। तर प्रकृतिले के सिकाएको छ भन्दा त्यो नकारात्मक कुरो सुन्न साथ कान हटाया। जस्तै गु जस्तै गु र नाक बडो बुद्धिमान। नाक कति बुद्धिमान, त्यो गु देखेपछि सास रोकिहाल्छ। अब हाम्रो सवालमा त्यो कुरा भएन कि नाकको सवालमा त्यो कुरा मिल्यो। हाम्रो सवालमा नकारात्मक कुरा कसैले भन्यो भने के भनेको त्यो खत्तम भनेको के राम्ररी भन् त मैले पनि बुझ्नु पर्ने। ओहो गुको अगाडि नाक लगे जस्तै भनेर अहिले कुरा
यादृच्छिक कुरा। पछिल्लो समयमा वैज्ञानिकहरूले एउटा अनौठो कुरा पत्ता लगाए। त्यो के कुरा के त भन्नाले जहाँ तिमी ध्यान लाग्छौ त्यो चीज बढ्दै जान्छ, किनकि ध्यान लगेको ठाउँमा ऊर्जाहरू पनि जोडिँदै जान्छ, एनर्जी बढ्दै जान्छ र एनर्जी जहाँ हुन्छ त्यो एनर्जीबाट रियालिटी क्रिएट हुन्छ। यो सारा विश्व ब्रह्माण्ड जुन हामीले देखिरहेका छौं, यो शरीर, यो घर, यो वस्तु, त्यसको पछाडि ऊर्जा नै नदेखिने, ऊर्जा सूक्ष्म हुन्छ। यी नदेखिने ऊर्जा कुनै दिन नदेखिने वस्तु भएर प्रकट हुन्छ। त्यसकारण ऊर्जा इज द मोस्ट डेन्जरस थिङ because it can create negative reality as well. यस अर्थमा ऊर्जा नेगेटिभ कुरा र पोजिटिभ दुवै बनाउँछ ऊर्जा। त्यसकारण ऊर्जा खर्च गर्नु हुँदैन नचाहिने ठाउँमा। तपाईले यहाँ प्लेटमा चाहिँ मेरो ध्यान प्लेटमा जान साथ प्लेटमा ऊर्जा जान्छ। त्यसैले हेरे पोजिटिभमा गयो भने पोजिटिभ ऊर्जा त्यहाँ जान्छ, नेगेटिभमा गयो भने नेगेटिभ, न्युट्रलमा गयो भने न्युट्रल। त्यसकारण तपाईँ भोलि के बन्नुहुन्छ भन्ने कुरा अहिले केबाट निर्धारित हुन्छ? तपाईको ध्यान सबभन्दा बढी कहाँ जान्छ भन्नु। Sure, तपाईँको ब्लुप्रिन्ट अफ लाइफ इज अलरेडी मेड, लाइफ स्क्रिप्ट इज अलरेडी रिटन। आज भन्दा 20 वर्ष पछाडि तपाईँ कहाँ पुग्नुहुन्छ या 10 वर्ष पछाडि कहाँ पुग्नुहुन्छ यो त अहिले निर्धारित भइसक्यो। कसरी थाहा पाउने? थाहा पाउने धेरै तरिका मध्ये ध्यान कहाँ जान्छ भन्नुस् न। द्याट्स इनफ। यहाँबाट सडासर बाटोमा हिँड्दाखेरि तपाईको ध्यान कहाँ जान्छ? बन्ने त्यही हो, किनभने तपाईले ऊर्जा पास गरिरहनु भएको छ, त्यहाँ लगानी गरिसक्नु भएको छ। कलाकारमा हुने मान्छेको ध्यान जम्मै कलामा मात्रै जान्छ। जहाँ गयो कला, जहाँ नाटक भइरहेको हुन्छ, जहाँ एक्टिङ भइरहेको हुन्छ, जहाँ हिरो र हिरोइनका कुरा हुन्छ, जहाँ हिरो र हिरोइन हुन्छ, सारा ध्यान त्यहाँ। किनकि त्यतातिर जाने मान्छेको ध्यान त्यतै गइरहेको हुन्छ, उसले लगानी गरेको। राजनेता बन्ने मान्छेको ध्यान जम्मै राजनीतिमा हुन्छ। जहाँ गए पनि हुन्छ राजनीतिक कुरा मात्रै देख्छु। मैले आध्यात्मिक कुरा गर्दा पनि यसको राजनीतिक विश्लेषण गरेर बस्छु, कि ध्यान उसको राजनीतिमा हुन्छ। आध्यात्मिक मान्छेले हरेक ठाउँमा आध्यात्मिक कुरा देख्छ, हरेक कुरो उसको लागि आध्यात्मिक बन्न जान्छ। अनि आध्यात्मिक कुरा आयो कि उसलाई लिङ्क गरिहाल्छ, जहाँबाट पनि लिङ्क गर्छ। हामी के हौं भन्ने कुरा, के हुनेछौँ भन्ने कुरा हाम्रो ध्यान कहाँ तानिन्छ त्यसले नै निर्धारित गर्छ। हामी मध्ये कतिलाई चाहिँ खालि नकारात्मक कुरामा ध्यान जान्छ, कतै मारपिट गर्यो भने ध्यान जान्छ भने हामी त्यही गर्दैछौँ। किन भन्नाले मलाई मनपर्छ त्यही। किन मन पर्यो? त्यो लगानी गरेको, भोलि मेरो पनि पाप आउँछ। अनि जो मान्छेले भोलि त्यो गर्दैन उसले हेर्दा पनि हेर्दैन। कोही फाइट गर्दैछ, द्याट इज देयर बिजनेस, मलाई त्यो गर्नु छैन भनेर जान्छ। तर कसैलाई फाइट गर्नु छ भने कसरी गरे हेरौँ न, लाठी गर्छ हेर हेर, यसरी पनि हेर्नु सक्दो रहेछ। ओहो चुल्ठो समाति भन्दा पैसा तिरेर हेर्न जान्छ यार। फिल्म भनेको त्यही होइन। कस्तो खालको फिल्म रुचाउनुहुन्छ तपाईँ? भन्न मान्नु पर्दैन, एउटा पहलवान श्रीमान अथवा श्रीमतीको रूपमा घरमा हुनेछ, जिन्दगीभर फाइट गर। त्यसकारण हामी जे चाहन्छौँ, भोलि हामी जे बन्दैछौँ, त्यो कुरामा ध्यान आज गइरहेको हुन्छ। त्यसकारण तपाईँ भोलि के बन्दै हुनुहुन्छ भन्ने कुरा ध्यान कहाँ बढी जान्छ? चेक इट। भविष्यवाणी गर्दैन आफ्नो बारे, म के हुँदैछु भन्ने कुरा मेरो ध्यान बढी कहाँ जान्छ त्यसले निर्धारण। किन भन्नाले ध्यान जाने ठाउँमा एनर्जी जान्छ। एनर्जी गएपछि एनर्जी भनेको क्वान्टम, द अनडिस्ट्रक्टिबल युनिट अफ एनर्जी, एन्ड द्याट विल क्रिएट द रियालिटी इन द कोर्स अफ टाइम। यसको एउटा एक्सपेरिमेन्ट गरौँ। औँला ठडाइहाल्नुहोस् त, एउटा मात्र, आँखा बन्द गर्नुहोस्। अब सारा ध्यान औँलाको टुप्पोमा ल्याउनुहोस् त। औँलाको टुप्पोमा ध्यान ल्याउन साथ त्यहाँ केही न केही फिलिङ भयो। के फिलिङ भयो?
औँलोको टुप्पोमा ध्यान सारा केन्द्रित गर्नुहोस्, त्यहाँ चाहिँ केही न केही फिलिङ हुन्छ। कसैलाई झमझमाहट, कसैलाई भारी जस्तो, कसैलाई तानिए जस्तो। भयो भने भयो भन्नुहोस् त। अब ध्यान बीचको भागमा ल्याउनुहोस् त, औँलोको बीचको भागमा के अनुभव भयो? के फिलिङ भयो? झमझमाहट। अब फेदमा ल्याउनुहोस्, फिलिङ भयो? के भयो? झमझमाहट। अब बिस्तारै हात झार्नुहोस्। यार झमझमाहट त अहिले पनि छ नि, फिलिङै हुँदैन। तपाईँले ध्यान जहाँ लग्यो त्यहाँ मात्रै झमझमाहट भएको छ भने टुप्पोमा लग्दा टुप्पोमा, फेदमा लग्दा फेदमा, बीचमा लग्दा बीचमा। याद राख्नुहोस्, wherever we take the attention, our energy flow towards that direction. यहाँ मैले औँला एक्सपेरिमेन्टको लागि राख्ने, जिन्दगी पनि त्यही हो। तपाईँको ध्यान कहाँ गइरहेछ, त्यहाँ एनर्जी गइछ। अनि जुन एनर्जी अहिले यहाँ गएको एनर्जी यो भाइब्रेसनल लेभलमा हुन्छ, कालान्तरमा यो वास्तविक रूपमा प्रकट हुन्छ। यदि यो ध्यान बढ्दै गयो, किनकि सारा विश्व ब्रह्माण्ड बन्न अगाडि त्यहाँ एनर्जी नै थियो, अनि पछि यो समाप्त हुँदा पनि एनर्जी नै बाँकी हुन्छ। एनर्जी बाहेक त केही होइन। अनि त्यो एनर्जी हाम्रो कहाँ गइरहेछ? हाम्रो ध्यान जहाँ गइरहेछ। ध्यान गयो कि एनर्जी गयो कि वास्तविकता बन्यो? आजै बन्दैन। कालान्तरमा ओम कालाय श्री तस्मै नमः। आजको भोलि त बन्दैन, बन्नलाई टाइम लाग्छ। कुनै बेला हामी शुक्रकीट थियौँ होइन त? त्यही शुक्रकीटबाट अहिले चाहिँ मान्छे बन्न फिट भयो। कालान्तरमा, एकै दिनमा भएको होइन। इट टुक अ लङ टाइम। अनि शुक्रकीट भन्दा पनि अघि पनि थियौँ हामीहरू फेरि, किनकि कुनै बेला त बाबामा शुक्रकीट पनि थिएन। बाबा सानो बेलामा कहाँ हुनु? शुक्रकीटको कुरा उनी शुक्रकीट जस्तो सानो भएको बेलामा के को शुक्रकीट? त्यो बेला पनि शुक्रकीटको सम्भावना भने थियो। के भावना थियो रे? सम्भावना। सम्भावना शुक्रकीटको त्यो बेला पनि थियो। कुन लेभलमा थियो त शुक्रकीट? त्यो सम्भावना कुन लेभलमा थियो त? त्यो जम्मै भाइब्रेसनल लेभल। त्यही बिस्तारै बिस्तारै टाइम परिपक्व हुँदै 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 गएपछि सुरुका भाइब्रेसनल लेभलमा रहेका सम्भावनाहरू, भाइब्रेसनल लेभलमा भएका सम्भावनाहरू रियालिटीमा हुन्छ। अब बाउले आमालाई हेर्दाखेरि तपाईँ त सम्भावना त भाइब्रेसन मात्रै त हो नि। तपाईँ हामी जन्मिनु अगाडि त बाउले आमाले बाउलाई हेर्नु भएको होइन। ओ त्यो बेला पनि हामी थियौँ, तर भाइब्रेसनल लेभलमा थियौँ। You were not there, I was not there, but the vibration was there, and that is known as the vibration of love. Can you imagine? हामी जन्मनु धेरै अगाडि भाइब्रेसन बनिसकेको हुन्छ र हामी मरिसकेपछि पनि भाइब्रेसनलाई छोडेर जान्छ। Everything is vibration. And the vibration is moved according to your attention. And vibration attention बाट चाहिँ चल्छ। कहाँ attention छ त? हरेक मान्छेको attention जाने ठाउँ फरक फरक हुन्छ। अनि जुन ठाउँमा attention गइरहेको हुन्छ त्यहाँ उनले ऊर्जालाई फालिरहेको हुन्छ, डिपोजिट गरिरहेको। हरेक दिन attention गयो डिपोजिट हुँदा हुँदा भोलि गएर चाहिँ मान्छे हिजो फेल भएका खत्तम भएका मान्छे पनि भोलि प्रधानमन्त्री बनिन्छ, राष्ट्रपति बनिन्छ। किनकि दिनदिनै त्यही एटेन्सन, दिनदिनै प्रधानमन्त्री ध्यानै ध्यान। फेरि एक दिनको कुरा होइन, 10 वर्ष 20 वर्ष 50 वर्षदेखि त्यही गरिरहेको 50 वर्ष ध्यान दे।
अन्य ठाउँमा ध्यान छैन, अन्य ठाउँ फिका लाग्छ उनीहरूलाई। र अहिले पनि हामीले जे जति पाएका छौँ जिन्दगीमा, जति पायौँ जे पायौँ त्यो पनि एटेन्सनकै कारण। हामीले एटेन्सन धेरै ठाउँमा दियौँ, 1-2 वर्ष हो त्यहाँ एटेन्सन दियौँ, त्यो बनिसक्यो। अनि त्यो बन्नलाई झिक्ने बेलामा ध्यान अर्कै ठाउँमा त्यता ध्यान जाँदा त्यो पनि अनि चाहिँ परिपक्व हुँदै हुँदै कालान्तरमा बन्न वस्तु बन्न खोज्छ, ध्यान फेरि यता निकाल्ने बेलामा चाहिँ ध्यान अर्कै ठाउँ। अनि यहाँ पनि मेरै कारणले के बनेको छ, यहाँ पनि मेरै कारणले के बनेछ, यहाँ पनि मेरै कारणले के बनेछ। लास्टमा त म कन्फ्युजन कुन निकाल्नु, यो पनि मैले बनाएको, यो पनि मैले बनाएको, यो पनि मैले बनाएको, यो पनि मैले, सबै मैले बनाएको। जस्तै छोरा पनि मैले बनाएको, नाति पनि मैले बनाएको, किन छोराले बनाइदियो। अब नातिको दुःख सहने कि छोराको सहने, छोराकै पहल पुगे छैन दुःखको, दुःख दिँदा उसले नाति फेरि निकालिसक्यो, अब नाति आउँदैछ कि रिलेसन जोडेर आयो। एक दिल के टुकड़े हजार हो, कोई यहाँ गिरा कोई वहां, बहते हुए आंसू रुक न सके, कोई यहाँ गिरा कोई वहां गिरा। एक दिल के टुकड़े हजार, दिल एउटा छ, यहाँ पनि टुक्रा भयो, ध्यान त्यहाँ पनि दिएकै हो, यता पनि ध्यान दिएकै हो, यता पनि दिएको हो, यता पनि तल पनि ध्यान दिइरहेछु, कहिले त्यता कहिले उता कहिले उता। अनि कालान्तरमा त्यो जम्मै फेरि रियालिटी भएर फर्किन्छ। एउटै रियालिटी काम लाग्दैन थियो, किनकि मेरो ध्यान त्यहाँ छँदै छैन। त्यसैले यो अवधारणालाई बुझ्नुस्, यो दर्शनलाई बुझ्नुस्। यू आर व्हाट यू सी, तुम वही हो जो तुम अक्सर देखा करते हो, तुम वही हो जो तुम अक्सर सुना करते हो। यो दुनियाँमा कोही बौद्ध, कोही हिन्दू, कोही मुसलमान, कोही सिख विभाजन भएन। तपाईलाई लाग्छ सत्यको कारण, यी सत्यको कारण, यो जम्मै धेरै पटक सुन्नुको कारण। कुनै चीजलाई तपाईं धेरै पटक सुन्नुस्, यु आर व्हाट यु लिसन टु। किनकि जहाँ ध्यान जान्छ त्यहाँ ऊर्जा जान्छ। आखिर परमात्मा त आफै हो, सिर्जन त आफैबाट भइरहेको। बेइमानी त यहाँ भयो। स्वयं परमात्मा बुझेन उसले आफूलाई, र ध्यान धेरै ठाउँमा गयो, जहाँ ध्यान गयो सिर्जना भइरहेछ, ब्रह्मा आफै भयो। जसरी ब्रह्माले सिर्जना गरे जस्तै हाम्रो ध्यानले सबै कुरा सिर्जना गरेको छ। फेरि यसको ध्यानै छैन। एक दिल के टुकड़े हजार, कोही यहाँ गिरा कोही, दिल धेरै ठाउँमा गिरायो। त्यसकारण मैले मनलाई ड्राइभर भने, यो ड्राइभर मन भरोसा छैन यसको। अहिले यसले हिन्दूको गाडी चलाउँछ, भोलि क्रिस्चियनको गाडी चलाउँछ। म क्रिस्चियन, म विश्वासी, यी विश्वासी, अविश्वासी हो के अविश्वासी भन्नाले अब क्रिस्चियन भनेपछि क्रिस्चियनिटी पो विश्वास भयो, अरू जम्मै धर्म अविश्वास। ल विश्वासी भयो कि अविश्वासी? ए क्रिस्चियनहरूले आफू यार बिलिभर्स भन्छ नि। व्हाट डज इट मिन बाई बिलिभर्स? तपाईले आफूलाई बिलिभर भन्यो भने म क्रिस्चियनिटीमा विश्वास गर्छु मतलब म हिन्दूमा गर्दैन, मुसलमानमा गर्दैन होइन। तपाईले एउटा धर्मलाई समात्नुको मतलब संसारको सबै सत्यलाई रिजेक्ट गरेको होइन। पाप त तपाईँलाई लागि नै छ। तपाईँ जति पापी मान्छे कोही होला धरतीमा धर्मको नाउँमा। किनकि when you believe in one thing you are disbelieving everything। अब तपाईँ जस्तो नर्कमा पुग्ने कोही प्राणी होला यहाँ? Once again, when you believe in one thing, you disbelieve in everything.
So it is not a question whether to believe or not to believe. The question is whether to understand or not to understand. सवाल विश्वास र अविश्वास होइन, सवाल त बुझ्नु र नबुझ्नु सवाल। किनकि एउटा कुरामा विश्वास गर्नुको मतलब सबै कुरालाई अविश्वास गर्नु। त्यसैले क्रिस्चियनहरूले जब हामी क्रिस्चियनिटीमाथि विश्वास गर्ने भन्छौँ, सबैमाथि अविश्वास गर्ने भने। जब हिन्दूहरूले कृष्ण कन्सियसनेस भन्छ नि, म कृष्णको कन्सियसनेसमा विश्वास गर्छु, योभन्दा ठुलो पापहरू केही छैन मित्र। किनकि तपाईँ कृष्णमा विश्वास गरेपछि अरू कसैमा पनि विश्वास हुँदैन। सबभन्दा रमाइलो कुरा त के हो थाहा छ? जब तपाईँ कृष्णमा विश्वास गर्नुहुन्छ, अरूमा त विश्वास हुँदैन, आफूमा पनि विश्वास हुन्छ। त्यही विश्वास नभएर त कृष्णमा विश्वास गरेको। मुसलमानमा विश्वास छैन, आफूमा विश्वास नहुनुको अन्त। When you lose the faith on yourself, you believe on this or that. When you lose the faith on yourself, त्यसकारण सवाल विश्वास गर्नु या विश्वास छोड्नुको होइन, सवाल रियालिटीलाई बुझ्नु कि नबुझ्नु। मान्छेको मुक्ति विश्वासबाट आउँदैन, किनकि जहाँ विश्वास हुन्छ त्यहाँ अविश्वास पनि हुन्छ। जहाँ विश्वास त्यहाँ अविश्वास पनि। त्यसकारण मान्छेको मुक्ति भनेको यो विश्वास गर्ने र अविश्वास गर्ने यो मनलाई बुझ्नुबाट मात्रै हुन्छ। किन भन्नाले गोलमाल यसैले गरिन्छ। कहिले हिजो यसैलाई विश्वास गरेको, अहिले यसलाई विश्वास छोडेर यसलाई गर्छ। यो धर्मको कुरा मात्रै होइन, स्वास्नी पनि त्यही, लोग्ने पनि त्यही। हिजो को केटालाई बटुलेर ल्याएर लोग्ने बनाइदिए विश्वास, आज त्यसलाई फेरि चाहिँ डिभोर्स गरेर अर्कोलाई विश्वास गरे, अर्कोलाई। Which लोग्ने इज ट्रु? यदि कसैले संसारमा चाहिँ कुन धर्म सत्य भनेर सोध्यो भने कुन लोग्ने सत्य भनेर सोध्नु होला, कुन स्वास्नी सत्य भनेर सोध्नु। किन भन्नाले स्वास्नी पनि सत्य हुन्छ, बनाएको होइन तपाईँ। It is cultural or it is natural? स्वास्नी is cultural or natural? लोग्ने is cultural or natural? लोग्ने भनेको कल्चरबाट आएको हो कि नेचरबाट आएको? डेफिनेटली नै कल्चरबाट आएको। त्यस्तै तपाईँको धर्म पनि, सम्प्रदाय पनि। तपाईँलाई लाग्छ कि परमात्माले हिन्दू बौद्ध बनाए? यही बनाउँछ परमात्मा देखेकै छैन, उसले बनाए। त्यसकारण एउटा कुरा पक्कै बुझ्नुहोस् कि मान्छेले खोजेको अन्ततः जुन सुख हो, मुक्ति, बोध हो, विभिन्न धर्मको नाउँमा, विभिन्न सम्प्रदायको नाउँमा, त्यो सबैको गोलमाल गर्ने काम चाहिँ फेरि मनले गर्छ। यसलाई विज्ञान बुझेको छ। यो संसारको सबै लफडाको जननी मन, जहाँ ध्यान जान्छ त्यहाँ उनले रियालिटी क्रिएट गरे। जहाँ हेरिरहेको हुन्छ त्यहाँ ध्यान गरे। त्यसकारण तपाईलाई जस्तो बन्नु छ त्यो कुरालाई बाहेक अरूलाई हेर्न छोड्यो भने त्यस्तै हुन्छ। सफलताको बाटो यही। सकारात्मक कुरालाई हेर, नकारात्मक कुरालाई छोड। त्यो गान्धीको बाँदर छ नि, नकारात्मक कुरा हेर्दै नहेर, नकारात्मक कुरा सुन्दै नसुन, नकारात्मक कुरा बोल्दै नबोल। यो सफलताको बाटो। तर एउटा कुरा फेरि पनि याद राख्नुहोस्, मुक्तिको बाटो फरक छ। सफलताको बाटो र मुक्तिको बाटो फरक छ। सफल हुनलाई त एगोरो हुने हो,
एकोहोरो भएपछि सफल भइन्छ, त्यसको कुनै विकल्प रोज्यो भने असफल भइन्छ। तर मुक्ति भनेको फेरि सफल हुनु होइन। सफल भएर हामी धनी हुन सक्छौँ, सफल भएर हामी शक्तिशाली हुन सक्छौँ, तर सफल भएर हामी सुखी हुन सक्छौँ। त्यसको लागि मुक्तिको कुनै विकल्प छ। अनि मुक्ति भनेको के त भन्नु? हिन्दुस्तानबाट मुक्ति, पाकिस्तानबाट मुक्ति, या पुरानो लोग्नेबाट मुक्ति, या पुरानी स्वास्नीबाट मुक्ति? नो, मुक्ति भनेको फेरि आफैबाट मुक्ति। टु बी फ्री फ्रम वान सेल्फ। यो के वान सेल्फ हो? यो वान सेल्फबाट मुक्ति, यही कचकच गर्ने मनबाट मुक्ति, यहाँ नै ड्राइभरबाट मुक्ति। म शरीर पनि होइन, म ड्राइभर पनि होइन भनेर ट्याक्क बुझ्नु, आई एम नट ए ड्राइभर, आई एम नट ए कार। कहिले मैले आफूलाई फोटो खिच्नु मेरो कसको आफ्नो गाडीलाई आफू ठानेको भए, कहिले आफूलाई ठान्छन् म बुद्धिमान मान्छे, म प्रवचनका, यो मनलाई, यो ड्राइभरलाई आफू ठानेको भए, कहिले कारलाई, कहिले ड्राइभरलाई। यो कार आफ्नो ठाउँमा छ, ड्राइभर आफ्नो ठाउँमा छ, तर यार म कार र ड्राइभर दुवैभन्दा पर्छु। एन्ड द्याट इज रियल। त्यसैले आत्मतत्त्व भन्यो। कसैले त्यसैलाई भगवान भन्लान्, ब्रह्म भन्लान्, खुदा भन्लान्, ईश्वर भन्लान्, गड भन्लान्, स्वर्ग भन्लान्, नाम धेरै भन्लान्। तर सबैको सार के त? त्यहाँ गएपछि मलाई दुःखको रत्ती पनि एहसास हुन्छ। किनकि दुःख शरीरमा हुन्छ, दुःख मनमा हुन्छ, आत्मामा दुःख, त्यहाँ दुःखको कुनै गुन्जाइस हुन्छ। जसरी यो कपडालाई झ्यार र च्याटिँदा मलाई दुख्दैन, किनकि म कपडा हो। त्यस्तै मेरो शरीर मेरो मनलाई कुल्चिदिँदा मलाई केही पनि हुँदैन। किन भन्नाले म होइन, ओ मैं नै, म त्यो होइन गाँठो, म त त्योभन्दा पर हो। म यहाँ छु, को यो म भनेको? शरीर भनेको कि यो मन भनेको कि आत्मा भनेको? भाइ यहाँ पनि हुन्छ त्यहाँ पनि हुन्छ भन्नै पर्दैन, म जहाँ पनि छु भन्नु पर्यो। म जहाँ पनि छु, किन भन्नाले आत्मालाई कोही जान्नै छैन। त्यसैले फेरि पनि तीनवटा कुरालाई टुङ्गोतिर लगाउँ, शरीर, मन र आत्मा। शरीर, मन र आत्मा। मान्छे शरीर र मनमा अल्झिन्छ। तर यसको मतलब शरीरमा किन अल्झ्यो त मान्छे? गाँठो कुरा त यो छ, किन अल्झिरहेका छौँ हामी शरीरमा? शरीरलाई नबुझेको। We don't understand the शरीर, though we have it. जसरी मोटरसाइकल भनेको त्यो मेकानिक्स फिटिकै नजान्ने मान्छेले पनि किनेर चढ्छन्। अनि बीच बजारमा चाहिँ मोटरसाइकलको एउटा सानो पाइप मात्रै छुट्यो भने चाहिँ थाङ्राङ ठिङ्रिङ गरेर अनुभवबाट हाँस्नु भयो कि अरूको घटना देखेर मोटरसाइकलबाट शानदारसँग हाँकेको हुन्छ। तर कहीँ एउटा पाइपलाइनमा कहिलेकाहीँ स्पार्किङ प्लगमा चाहिँ धुलो जम्दाखेरि पनि त्यो पनि सफा गर्न आउँदैन। उसले मेकानिक्स खोजेर हिँड्छ, फ्रस्ट्रेटेड हुन्छ। सानो मेकानिक्स नआउने मान्छेले मोटरसाइकल किनिसकेको हुन्छ। ज्ञान चाहिँ कहिले आउने मोटरसाइकलको? मोटरसाइकल आइसक्यो ल्या। ज्ञानभन्दा अगाडि आएको मोटरसाइकल त खतरा पनि हुन्छ, कार पनि त्यस्तै, श्रीमान श्रीमती पनि त्यस्तै हो। फेरि ज्ञानभन्दा अगाडि आयो भने त खतरा। किन अलिकति यताउता बिग्रेको हुन्छ, ठुल्ठुल बिग्रेको देख्छौ। मोटरसाइकल बिग्रिँदा त ठिक छ, मेकानिक्स बोलाएर ल्याउँला। अब स्वास्नी बिग्रिँदा के ल्याउने? लोग्ने बिग्रिँदा के ल्याउने?
ल्याएर त रमाइलो हुँदैन, फेरि उनले सबै ट्रायल गर्छ, मेकानिक्सले सबै खोलेर हिँड्छ। त्यसकारण बेटर है आफैले सबै बनाउन जानेपछि मात्रै। यसलाई अन्य अर्थमा लाउनु पर्छ। यहाँहरू खुसी हुने अधिकार यहाँहरूको, हाँस्ने अधिकार त छँदैछ। तर यसको अर्थ के त भन्नाले यति मात्रै हामीले बुझौँ, कुनै पनि वस्तु आउनु अगाडि ज्ञान आउनु पर्थ्यो। अब ज्ञान आउनु अगाडि वस्तु आइदियो त खत्तम छ। हाम्रो पनि शरीर आउनु अगाडि ज्ञान आउनु पर्थ्यो, तर दुर्भाग्य हामीलाई त्यसो भयो। भनेको मतलब के त? ज्ञान शरीर आउनु अगाडि सायद कसरी आउँछ सर? शरीर आउनु अगाडि ज्ञान आउँछ? जिन्सबाट आउने त्यही आमा बाउको जिन्सबाट नै, जसलाई विवेक भनिन्छ, जन्मजातै आउनु पर्छ। विवेक भनेको त्यही हो। आमा बाउमा यदि इन्टेलिजेन्स छ भने त्यो बेला जन्माएका बच्चाहरू जिन्सबाट सर्छ। अनि त ऊ जन्मजातै पनि सानातिना कुरा त ऊ आफैले करेक्सन गर्छ, उनलाई सिकाइरहनु पर्छ। जिन्सबाट खराब कुरा आयो भने, रोग आयो भने लठेब्रो जन्मिन्छ नि जन्मजातै पनि। त्यस्तै जन्मजातै इन्टेलिजेन्ट पनि, एक हदसम्मको इन्टेलिजेन्स जन्मजातै पनि आउँछ। त्यसकारण जन्मन अगाडि आएको भए राम्रो हुन्थ्यो। जन्मजातै पनि आउन सक्छ। यदि रेकी लिएर जन्मेका सन्तानहरू देख्नु भएको छ भने, हामीहरू त एक्सपेरिमेन्ट पनि हो त्यो रेकी लिइसकेपछि जन्माएका सन्तानहरूले औषधि खोज्दैन। बिरामी परे कि बाबा मलाई रेकी दिनुहुन्छ। यो धेरै साथीहरूको एक्सपिरियन्स अद्भुत छ, किनभने त्यो जिन्सबाट छ। यसकारण हामीले ज्ञान भनेको जिन्सबाट पास हुने कुरा भएको कारणले गर्दा बिल्कुलै यो ज्ञान त हामीले लिनै पर्छ कि सन्तान जन्माउन अगाडि, हामीले सन्तान बनाउन अगाडि, त्यो सन्तान जुन सन्तान हामीले बनाउँदैछौँ उनलाई जुन कुरा दिनुपर्ने हो त्यो कुरा आफूमा हुनु पर्यो। अनि त्यसपछि जन्मेका सन्तानमा त्यो स्वतः जान्छ। मोटरसाइकल हामीले जुन चाहिँ चलाउँछौँ या कार चलाउँछौँ, कारको मेकानिकल चाहिँ ज्ञान भइसकेपछि चलाउँदाखेरि सेफ्टी बढी हुन्छ, एक्सिडेन्ट हुने कम सम्भावना हुन्छ, समस्या हुने कम सम्भावना हुन्छ। तर बिना त्यो गाडी लिएर हिँडेर फुलचोकीको डाँडामा पुग्यो, केही सानो बिग्रियो भने अब फुलचोकीमा त कुनै चाहिँ मेकानिक्स नै हुँदैन कोही, अनि त्यहाँदेखि डोर्या मोटरसाइकलले अघि मोटरसाइकललाई चढेको पाप, अब मोटरसाइकलले चढ्छ त। किन भन्नाले ज्ञान आउन अगाडि मोटरसाइकल आएको परिणाम। थोरबोत त ज्ञान चाहिँ सबै ज्ञान नआउँला, तर थोरबोत त आउनु पर्छ। त्यसैले हाम्रो शरीरले हामीलाई किन धोका दियो त भन्नाले, एउटा आमा बाउबाट आयो, आधा समस्या त त्यहाँबाट आइसक्यो। अब त्यो त आधा समस्या त्यो त गइसक्यो, इट इज पास्ट। तर अर्को आधा समस्या त हामीले ल्याएको हो नि, कि हामीले यो शरीरलाई नबुझ्नुको कारण के त भन्नाले हामीले यसलाई चाहिँ वास्तै गर्यो। यो शरीरलाई तीनवटा कुरा चाहिन्थ्यो, एउटै दिएन। सबभन्दा बढी यो कुरा शरीरलाई चाहिने भनेको प्रपर नेचुरल डाइट। त्यो त कहाँ नेचुरल डाइट, अगाडि जे आयो ममा पनि फेरि खाने तरिका प्राकृतिक चिकित्सामा के भनिन्छ, 32 पल्ट चपाउ भन्छ एक घाँसलाई। मोमोको मामलामा त फेरि च्याप्प समय त ए यार 32 पल्ट चपाउ, 32 पल्ट चपाएँ भने 32 पल्ट चपाएको होइन, सबै मोमोलाई मिलाएर 32 पल्ट चपाएको। 10 वटा मोमोलाई 32 पल्ट चपाएको, त्यसैले निलिहाल्छ। चपाएको त हो 32 पल्ट, तर एक प्लेटलाई 32। यो शरीरको नेचुरल फुड यसलाई चाहिन्छ। जसरी चाहिँ तपाईँको मोटर बाइकमा या कारमा यदि पेट्रोलमा मटेरियल मिसियो भने इन्जिन खान्छ भन्ने त थाहा छ नि है, इन्जिन बिग्रिन्छ। त्यो इन्जिन बिग्रिनु त थाहा छ, चिन्ता। यो इन्जिन बिग्रेको पत्तै छैन फेरि, यो इन्जिन त खिया लागिसक्यो।
यही हो रोग, यहाँ दुख्छ यहाँ दुख्छ यहाँ दुख्छ र मट्टिटेल मिसिएको पेट्रोल खाना नचाहिने सबै त्यो भित्र हाल्यो नि हामीले। कहिलेकाहीँ हाल्दा त केही फरक हुँदैन, कहिलेकाहीँ त ठिकै छ रमाइलो छ यार भन्ने हुन्छ, तर कहिलेकाहीँ मात्रै ठिक खाना खान्छौँ हामीले। कहिलेकाहीँ केही खानु पाएन भने ठिकै छ फलफुल भए पनि खाउँ भन्छ। त्यहाँदेखि मान्छे अद्भुत प्राणी मान्छे हुनुपर्ने चाहिँ प्राय फलफुल खाएर कहिलेकाहीँ के खा पनि हुनुपर्ने, उनले चाहिँ केही खानु फलफुल भए पनि अर्को कुरा तरकारीमा सबभन्दा बेस्ट साग हो। सागभन्दा ठुलो केही पनि राग छैन तरकारीको राग। किन भन्नाले मिनरल्सको कन्टेन्ट चाहिँ सागमा जति केहीमा पनि हुँदैन। तरकारी बजारमा जाँदा आलु किनेर ल्याउँछ, आलु भने तरकारी नै होइन कार्बोहाइड्रेट, त्यो त भातै हो। भाते मोरालाई घुमाइ फिराइकन आलु पनि भातै किनेर आज के तरकारी, आलु तरकारी भने यी आलु तरकारी, आलु त तरकारी नै होइन, आलु त भात हो। अब हामीले त आज के खाएको, आलु भात खाएको भन्नु हुनुपर्ने आलु भात खाने। ट्राई गर्नुहोस्, आलुलाई उसिन्नुहोस्, रातो आलुलाई त्यस पातलो बोक्रा सहितको, त्यसमा दुध मिसाउनुहोस्, 2 चम्चा घिउ मिसाउनुहोस्, 2 चम्चा मह मिसाउनुहोस्, चलाउनुहोस्, फिट्नुहोस्, यहाँ छ भने ग्राइन्डरमा राख्नुहोस्, पिउनुहोस्, गजबको चाहिँ तपाईँलाई भातै खानु पर्छ। रेसिपी फेरि बताइयो, आलु अद्भुत स्वादिलो। हेर्नुहोस् है, आलु किनेर ल्याउनुहोस्, उसिन्नुहोस्, त्यसलाई चाहिँ ग्राइन्डरमा राखेर दुध मिसाउनुहोस्, 2 चम्चा घिउ मिसाउनुहोस्, 2 चम्चा मह मिसाउनुहोस्, 2-4 टुक्रा काजु हालिदिनुहोस्, 2-4 टुक्रा चाहिँ पेस्ता हालिदिनुहोस्, बदाम मिसाइदिनुहोस्, फेर चलाइदिनुहोस् अथवा पिन्नुहोस्। त्यो पनि पाएन भने दाँतले चबाउनुहोस्, खुराक हुन्छ। तर त्यसरी खाँदैन हामीले। आलुलाई चाहिँ कसरी खान्छौँ त भन्नाले तरकारी बनाएर खान्छौँ, त्यो तरकारी होइन। त्यसकारण खानुपर्ने के त भन्नाले साग तरकारी। इभन डिप्रेसन जस्ता मानसिक रोगमा थुप्रै मिनरल्सको कमीबाट हुन्छ। अनि त्यो जम्मै मिनरल्सको स्रोतमा सबभन्दा राम्रो स्रोत भनेको तरकारी, हरियो सागपात। हामी त त्यो कहिले खान्छौँ भन्नाले आज एकादशी रे साग भए पनि खाउन आज भन्छ। जब सबभन्दा राम्रो खाना सबभन्दा कम खान्छौँ, सबभन्दा अनिवार्य दैनिक रूपमा चाहिने खाना त्यही गरिरहेको होइन नि। घर घरको कहानी अनि हामी शारीरिक रूपमा जहिले पनि खत्तम हुनुको कारण हामीले चिनेनौँ यो शरीर। त्यसकारण यदि यो शरीरबाट मुक्त भएर मनमा आउने र मनबाट मुक्त भएर चाहिँ आत्मामा पुग्ने हो भने जहाँ मुक्ति र आनन्दका ज्वार हुन्छ, त्यहाँ पुग्ने हो भने पहिला त शरीरको ब्लकेजलाई हटाउनु पर्यो। अहिले हामीले शरीरमा जसरी चाहिँ नेपाल बन्द भन्नासाथ के गर्छौँ, ढुङ्गा टेर्छ्याएर राखिदिन्छौँ, मुढा हालेर राखिदिन्छौँ, त्यो पनि पुगेन भने टायर बालेर राखिदिन्छौँ। हो त्यस्तै हामीले पनि अहिलेसम्म गन्तव्य हाम्रो कता कता शरीरमै चाहिँ पहिल्यै चाहिँ टायर बालेर बस्छौँ। शरीरमा टायर बालेको थाहा छैन त मलाई, चुरोट खानु के त यो स्वास्थ्यमा टायर बाल्यो जस्तै। सडकमा त कहिलेकाहीँ मात्रै टायर बाल्छौँ, यहाँ स्वास्थ्यको मामलामा दिनदिनै टायर बालेर बस्छौँ, यहाँ धुवा निकालेर बस्छौँ। नचाहिने खाना जम्मै टेर्छ्याएर बस्छौँ। अनि कहिले स्वस्थ भएन शरीर, कहिले फुलेन, दिशा पनि फुलेन, नाक पनि फुलेन, सबै ब्लक। किनकि आज नेपाल बन्द छ।